आवथली स्थित परोपकार प्रसुति गृह तथा स्त्री रोग अस्पतालबाट शिशु चोरीमा संलग्न महिलाको विवाह गरेको तीन वर्ष भए पनि सन्तान नभएपछि शिशु चोरी गरेको पाइएको छ उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले गैराति कानागढीबाट शिशुलाई उद्धार गरेको छ भने बच्चा लिएर जाने महिला दैले घर भएकी मनकुमारी सिंहलाई नियन्त्रणमा लिएको छ शुक्रबार दिउँसो प्रसुति गृहबाट काभ्रेकी एक महिलाले जन्म दिएको छब्बिस दिनको शिशुलाई लिएर मनकुमारी सम्पर्कविहीन विहीन भएकी थिइन् लगतै क्लोज सर्किट क्यामेरा फुटेजका आधारमा खोजीमा जुटेका प्रहरीले उनलाई काँडाघारी फेला पारेको छ स्रोतका अनुसार प्रहरी टोली उनको घरमा पुग्दा सिमहले शिशुलाई आफूले नै जन्म दिएको दावी गरेका थिइन् उनले बाटोमा जन्माएर ल्याएको दावी गरेको एक अधिकृतले बताएका थिए सिसिटिभी फुटेजमा उनलाई लिन एक किलोमिटर परसम्म उनकी दिदी गएको देखिन्छ त्यसैले प्रहरीले दिदीलाई पनि नियन्त्रणमा लिएको छ चोरी गर्ने योजना अनुरूप नै प्रसुति गृह गएको हो कि जस्तो देखिन्छ अनुसन्धानमा संलग्न एक अधिकृतले भने फर्किएर आउँदा निकै परसम्म दिदी पनि लिन गएकाले उनी यसबारे जानकार हुन सक्ने देखिन्छ प्रहरीले नेपाली सेनामा कार्यरत उनका श्रीमानलाई पनि नियन्त्रणमा लिएको छ शिशुलाई भने मध्यराति नै आफ्नो बुबाको जिम्मा लगाएको छ